नमस्ते सबैजनालाई। अनि आज हो सलनाल। हाम्रो चाहिँ सलनालको छुट्टी भइसकेको छ। यो चाहिँ सलनाल भनेको चाहिँ कोरियाको न्यू इयर। अनि एकदम काम पनि यस्तो बिजी भइरहेको थियो, त्यसैले मेरो त्यहाँ लुगाको भण्डार थुप्रेको छ, यहाँ थुप्रेको छ भुइँमा। अनि यताउता कस्तो बिजी भइरहेको थियो कि अनि केही गर्न पाएको थिएन। अनि म चाहिँ सोचिरहेको थिएँ कि मेरो नयाँ बेडसिट प्लस नयाँ कार्पेट आएपछि चाहिँ म मेरो भिडियो बनाउँछु भनेर होइन। कस्तो टेमुबाट मगाएको, त्यो पनि कस्तो राम्रो क्वालिटी छ, एकदम राम्रो। फर्स्ट टाइम मलाई चाहिँ कि विश्वास लागेको थिएन कि मैले टेमुबाट मगाउँदा चाहिँ यस्तो सामान आउँछ भनेर। चाहिँ लास्ट टाइम मैले पर्दा अर्डर गर्दा चाहिँ नराम्रो आएको थियो नि त, फ्याट्ल्याक्क परेको। तर यसपालि चाहिँ राम्रो आएको छ। म अब वाइड एङ्गल युज गर्छु, वाइड एङ्गल लेन्स। म देख्छु वाइड एङ्गलले चाहिँ पछाडि सबै देखाउँछ, यत्रो ठुलो देखाउँछ क्या। मेरो मेसी रुम पनि देख्छ, मेरो सबै चिज देख्छ वाइड एङ्गलमा चाहिँ। लेट्स गेट इन्टु द भिडियो। छिटो हतार्न ढिलो नगरी गर्छु है। भन्दा म छिटो मलाई के बोल्नु पनि थाहा भइरहेको छैन, मैले के बोलिराख्नु पनि थाहा छैन, मलाई केही पनि थाहा छैन। ओ माई गड, म कसरी। लेट्स टक एबाउट 2025 को सुरुवात पनि त्यही भिडियोमा। ओके, म मेरो थुप्रेको लुगाहरू मिलाउँछु भनेर सोचिरहेको थिएँ। त्यो पनि मैले सबै गोलो टी सर्टहरू थियो नि त, अनि गोलो पार्दै यहाँनिर मैले थन्काइसकेको छु। हानेकोहरू चाहिँ माथि राखिदिएको छु, जाडोको कपडाहरू चाहिँ, अनि गर्मीको चाहिँ तल राखिदिएको छु। अनि म भन्नु पर्यो भने चाहिँ म लुगा पट्याउनेमा चाहिँ जेरो। मलाई 1 मार्क्स पनि दिँदैन मलाई के, त्यस्तो छु म लुगा पट्याउनुमा। यताबाट जाँदा मैले कसरी प्याक गरेँ थाहा छैन होइन। मेसी थियो पुरै, त्यो सुटकेस खोलेको भए पनि ओ माई गड यसले के ल्यायो भन्ने हुन्थ्यो होला। अनि उताबाट आउँदा चाहिँ, नेपालदेखि आउँदा चाहिँ मलाई सबै माइजीले प्याक गरिदिनु भएको थियो नि त। अनि कति धेरै सामान अटेको थियो क्या। अनि आइएम लर्निङ, बिस्तारै सिक्दैछु म लुगा पट्याउन पनि। त्यहाँ थुप्रेको ज्याकेटहरू चाहिँ म सायद माथि राख्छु होला, 2-3 टालै भर्छ कि ज्याकेट। अनि मलाई त्यही भएर विन्टर सिजन मन पर्दैन। ओ माई गड, लुगा धेरै लगाएर पनि तातो हुँदैन। अनि त्यसमा चाहिँ मलाई लुगा पट्याउ अभियानमा लाग्छु। अब म के गर्नु, मेरो बहिनी आउँछ थाहा छ 3 बजे। अनि यहाँ चाहिँ मैले लगभग लुगाहरू पट्याएर सकिसकेको थिएँ होइन। अनि सबै गरेर म एकछिन यसो भिडियो गरिरहेको थिएँ। अनि यहाँ चाहिँ म हतार सिउमा कुदेर दुध लिएर आएर दाइ र मलाई चिया बनाउँदै थिएँ। फाइनली म रेडी भइसकेँ। अनि यहाँ आशिष दाइ पनि आउनु भएको छ होइन। आशिष दाइको पनि कति दिनले 1 हप्ता 9 दिन छुट्टी छ। अनि त्यही भएर दाइसित आउनुभएको रहेछ। अनि मैले चिया खानु आउनु भनेर आउनु भएको थियो। अनि यो हो मेरो रुम, मैले सबै मिलाइसकेँ चिटिक्क पारेर। हाँस्नु न अलिकति। मेरो साथी मेरो बहिनी आउँछ, बहिनीसँग जान्छु। आशिष दाइ चाहिँ घर जानुहुन्छ। अनि यो भनेको यो चाहिँ वाइड लेन्स हो, यो लायो भने चाहिँ यस्तो हुन्छ क्या आशिष दाइ, देख्नुभयो यहाँ वाइड देख्छ, वाइड एङ्गल। द्याट्स अल। उल्टो सुल्टो एउटै हुन्छ क्या त्यो। बस्छौ परदेशमै है, राम्रो छ है। मेरो क्यामेरा कस्तो लाग्यो भन्नु त? एकदम राम्रो लाग्यो। ASMR हो। हामी चाहिँ डाइसो जान्छौँ भनेको थियौँ। मैले भिडियो पनि गराएको थिएँ है, कस्तो खतरा भिडियो पनि गराएको थिएँ। तर डाइसोको दोकान नै बन्द रहेछ सालनाल भएर। अनि अहिले चाहिँ हामी बस कुर्दैछौँ। आशिष दाइ चाहिँ घर जानु भइसक्यो। अब हामी चाहिँ सोरक्सन जान्छौँ। फर्स्टमा चाहिँ अब सोरक्सनमा अति नै जाडो छ, त्यहाँ नजाम, यतै जाम। यतैतिर यता
250 इमारतिर घुमौँ भने चाहिँ साउनलाल भएर सबै बन्द रहेछ। अनि अब सुरक्षण जान्छौँ। खन्चुई चाहिँ यहाँ खाइरहेछ साइडमा। चिसो छ, कति धेरै चिसो छ। यहाँ आउने भनेर थाहा भएको भए त म टोपी मफलर एटलिस्ट अलिकति लामो ज्याकेट लगाएर आउँदै नि। तर उयोहरू चाहिँ यस्तो दामी देखाएको छ भ्यू चाहिँ। अलिकति चाहिँ खिच्छु म। हुन्छ यति गरौँ अहिले चाहिँ यति गरौँ। ओके आई एम ब्याक टु माई रुम। अनि म आइसकेँ रुममा। आउनु चाहिँ म 3 घन्टा अगाडि आएको थियो। तर बाहिर यस्तो चिसो छ कि यस्तो चिसो छ, ओ माई गड, त्यो सोच्नै सक्दैन। बाहिर मतलब पनि सोरक्सनमा यस्तो चिसो थियो है, लास्टै चिसो थियो। अनि त्यो चाहिँ म चिसो महिनामा चाहिँ नाइ भन्छु सोरक्सन जान चाहिँ। अनि त्यसबाट चाहिँ बिहानदेखि केही खाएको थिएन, मतलब चियाहरू त्यस्तो अलिकति खाजा मात्र खाएको थियौँ। अनि साङ्गेप साल खानु गयौँ। साङ्गेप सालबाट चाहिँ सानी उसको उता रुम बोङपो गयो। अनि म चाहिँ यता आएँ। अनि त्यही हो गर्छु। अब म मुख धुन्छु, हल्का फ्रेस हुन्छु, अनि फेरि चिया बनाएर सुरुप सुरुप पिउँछु। ओ माई गड, मेरो रुम त एभ्रिथिङ पिङ्क छ। माई गड, पिङ्क कसरी पिङ्क भयो भने चाहिँ मलाई साउनीले चाहिँ कर्टेन चेन्ज गरिदिन्छु भनेको थियो है। पहिला चाहिँ सेतो क्रिम कलरको कर्टेन थियो, चेन्ज गरिदिन्छु भने लास्टमा हेर्दा चाहिँ यो उयो रहेछ क्या, पिङ्क रहेछ। अनि यो पिङ्क रहेछ। अनि यससँगै म्याच गर्नु चाहिँ मैले बेडसिट किनेँ। तर यो बेडसिट चाहिँ हल्का ठुलो भएको छ। सिरानीको खोल पनि कस्तो ठुलो भएछ। अनि केही छैन भनेर मिलाएर राखेँ। अनि त्यहाँ म्याट्रेस चाहिँ मैले व्हाइट कलरको लिएको थिएँ। अनि व्हाइट कलरको नै बेडसिट लियो भने चाहिँ 4 हुन्छ नि त बेडसिट त। अनि त्यही भएर मैले बेडसिट चाहिँ बेबी पिङ्क लिएको, योसँग म्याचिङ गर्न। यो लुगा चाहिँ मैले सिजाङमा अस्ति जाँदाखेरि चाहिँ कस्तो राम्रो लागेको थियो, त्यो बेला मन परेको। तर मैले त्यो बेला किनेको थिएन। अनि अस्ति भर्खर गएर किनेको थिएँ मलाई चाहिएर। अनि अब त्यही हो, अब म स्किन केयर गर्छु पहिला। ओके लेट्स स्टार्ट। म चाहिँ फर्स्टमा क्लिन्जिङ ओइल युज गर्छु। यो क्लिन्जिङ ओइल चाहिँ अपोजिट डिरेक्सनमा यसरी युज गर्नुपर्छ अरे, मलाई पनि अस्ति भनेको। अनि नाकमा पनि यस्तो गरेर अनि यसरी 5 मिनटसम्म 5 मिनटसम्म यसरी मजाले मार्ने होइन। 5 मिनटपछि हल्का ब्ल्याक हेयर्सहरू व्हाइट हेयर्सहरू आफैलाई फिल हुन्छ क्या यो क्लिन्जिङ ओइल युज गरेपछि चाहिँ मजाले मार्ने। पहिला चाहिँ मेरो के भन्छ राति काम हुन्थ्यो नि त, घरमा आइपुग्दै 12-1 बज्थ्यो। अनि त्यस्तो स्किन केयरहरू चाहिँ गर्न पाउँदिनँ थिएँ। अनि अहिले चाहिँ हल्का टाइम पाएको छु। मेरो काम 10 बजे कि त 9 बजीसम्म सकेर यो प्रडक्टलाई चाहिँ हल्का पानीले इमल्सिफाई गरेर चाहिँ सेतो मिल्क जस्तो त्यो टेक्स्चर निस्किन्छ क्या। अनि त्यसलाई पनि 1 मिनटसँग मार्छु। तर म यो भिडियोमा चाहिँ देखाउँदिनँ। अनि अल्छी लागिरहेको छ क्या फेरि आऊ जाऊ। अनि त्यसपछि चाहिँ म फेस वास युज गर्छु। फेस वास युज गरेर एकैचोटि यहाँ आएर म कुरा गर्छु। ओके, अनि त्यसपछि चाहिँ यो फेस चाहिँ सफा टावलले पुस्ने कि त पानी यतिकै सुक्नु दिने, एकछिनमै सुक्छ। अनि मसँग चाहिँ के छ भने रेटिनल छ। रेटिनल चाहिँ म आज युज गर्दिनँ, म हप्ताको 1 दिन मात्र युज गर्छु यो चाहिँ। अनि त्यसपछि म सिनामाइडको लाउँछु।
यसको चाहिँ कलर टेक्सचरै चेन्ज भएको छ। यहाँ चाहिँ अर्को यो चाहिँ मैले पेमाले दिएको, उसले किनेको थियो, ऊ युज गर्दैन अरे अनि मलाई दिएको टोनी मोलीको टोनर, मिल्की टोनर। हल्का ट्यापमा आज म नियासिनामाइड युज गर्छु। रेटिनल चाहिँ म हप्ताको 1 दिन मात्र लाउँछु नि त, त्यसैले आज युज गर्दिनँ। कस्तो अनि यसलाई पनि मजाले सुक्न दिने। अनि त्यसपछि चाहिँ यति लगाएपछि चाहिँ त्यसपछि म लगाउँछु मोइस्चराइजर अन इन्ग्रिडियन्टको। यो चाहिँ मलाई पिआर प्याकेज आएको थियो नुरी लन्चमा अप्लाई गर्दाखेरि। यो मेरो फेभरेट लोसन हो फेसको मोइस्चराइजर। कस्तो अनि कहिलेकाहीँ चाहिँ म के पनि युज गर्छु भने धेरै स्किन ड्राई गर्छ चाहिँ सेटाफिलको मोइस्चराइजर पनि युज गर्छु, तर आज म यो युज गरेको छु। अर्कै कस्तो ग्लो आउँछ यो युज गरेपछि, ग्लो देख्छ फेस नै। वाउ। ओके, मेरो नाइट क्योर स्किन रुटिन चाहिँ यति नै हो। अनि मलाई भिडियो बनाउनु चाहिँ मन लाग्छ, एडिट गर्नु लास्टै झ्याउ लाग्छ। अनि टाइम पनि हुँदैन नि त, यहाँ त काम यताउता गर्दा अनि टाइम पनि हुँदैन एडिट गर्ने, थाकेर आउँछौँ सुत्छौँ, त्यति नै हो। अनि यो भिडियो लास्टसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट जे छ सबै गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। अनि धेरै धेरै माया गरिदिनु होला। बाई बाई, सी यू इन नेक्स्ट भिडियो। नेक्स्ट भिडियो चाहिँ म सायद केको हाल्दिनँ। नेक्स्ट भिडियो चाहिँ अब के को हाल्छु थाहा छैन। लेट्स सी के हुन्छ, अब हेरौँ।